नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 7 बजे को न्यूज हेडलाइन्समा स्वागत छ। कोशी प्रदेशमा बाढी पहिरोको वितण्डा, 3 जिल्लामा 26 जना बेपत्ता, 1 जनाको शव फेला, सडक सञ्जाल पनि टुट्यो। खोजी उद्धार र राहतमा जुट्न प्रधानमन्त्रीको निर्देशन। प्रतिनिधि सभामा आज पनि मन्त्रालयगत बजेटमाथि छलफल जारी। आज पर्यटन, स्वास्थ्य र संघीय मामिला मन्त्रालयको बजेटबारे छलफल। सांसदहरूले खर्च कटौतीको प्रस्ताव प्रस्तुत। बजार मूल्य नपाएको भन्दै कालीमाटी तरकारी बजारका व्यापारीहरूले फाले गोलभेडा सडकमा। करिब 30,000 किलो गोलभेडा सडकमा फ्याँकेर गरे गोलभेडा होलिडे। भोलिदेखि काठमाडौँको हलमा भारतीय सिनेमाको प्रदर्शन रोकिने। प्रदर्शन रोक्न आजदेखि नगर प्रहरी खटाइने। आज शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले बढ्यो। नेप्से 52 अङ्कले बढ्दा 4,86 अर्ब रुपियाँको कारोबार। विश्वकप क्रिकेट छनौटमा जिम्बाब्वे विरुद्ध कुशल घुर्तेल 99 रनमा आउट। नेपालले जिम्बाब्वेलाई दियो 291 रनको लक्ष्य। र दुई देशबीचको तनावपूर्ण सम्बन्धका बीच अमेरिकी विदेश मन्त्री ब्लिङ्केन चीनमा। दुई देशबीच सम्बन्ध सुधार, व्यापारमा सहजीकरण गर्नु भ्रमणको मुख्य एजेन्डा। बेलुका 7 बजेको न्युज हेडलाइन्स अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।